मेरो नाम समर कुमार हो। म साङ्गा नेपालबाट हो। म अहिले कक्षा 9 मा पढिरहेको छु। Tell us about your experience that you just experienced using the VR product. अहिले मैले धेरै राम्रो एक्सपिरियन्स गरेको हो। अहिले चाहिँ मैले सोलर प्यानलले हेरेँ। Given a chance to study with the VR or a chance with normal textbook or the digital learning that we are being provided using the tablet and the laptop, which one you prefer and why? मैले अहिले हेरेको कुरा बद्दा चाहिँ VR नै प्रिफर गर्न चाहन्छु। यो VRमा चाहिँ धेरै राम्ररी हामीले हेर्न सक्छ, यसमा 3D पनि हेर्न सक्छ अनि यसमा हामीले सोलर सिस्टमलाई चाहिँ धेरै नजिकै जाएर हेर्न सक्छ। यो चाहिँ धेरै राम्रो